हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइज, ओप्पोले आफ्नो नयाँ स्मार्टफोन ओप्पो A57 2022 लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। ओप्पोले के भनेको छ भने 2016 मा लन्च भएको ओप्पो A57 लाई नै अपग्रेड गरेर अहिले चाहिँ लन्च गरेको छ। के फिचर्सहरु यो स्मार्टफोनमा अपग्रेड गरिएको छ त्यसको बारेमा आज हामी कुरा गर्ने छौं र यो स्मार्टफोनको प्राइसिङको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 23000 को प्राइस पॉइन्टमा चाहिँ लन्च भइसकेको छ। के 23000 को प्राइस पॉइन्टमा यो स्मार्टफोन सुटेबल छ त त्यसको बारेमा कुरा गर्ने छौं र आजको भिडियोमा हामीहरु यसै स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा के कस्ता फिचरहरु अपग्रेड गरिएको छ अनि फ्रेन्ड्स के एक्चुअलमा यो स्मार्टफोन 23000 को लायक छ त त्यसको बारेमा पनि कुरा गर्ने छौं र यो स्मार्टफोनमा केही फिचरहरु राम्रा छन् र केही फिचरहरु नराम्रा पनि छन् त्यसको बारेमा पनि डिस्कस गर्ने छौं। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेर्नु होला र यदि त्यो भन्दा पहिला तपाईहरु हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला, किनभने तपाईहरुको लागि आगामी दिनहरुमा हामीले यस्तै भिडियो लिएर आइराख्ने छौं। भिडियो मन परेमा चाहिँ लाइक गरिदिनु होला। अब चाहिँ तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला त हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइन देखि कुरा गर्ने छौं। बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो स्मार्टफोन चाहिँ अहिले अपग्रेड गरिएको छ, किनभने पहिलाको डिजाइन र अहिलेको डिजाइनमा एकदमै फरक छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई प्लास्टिक बिल्ड देख्न मिल्छ, प्लास्टिकको ब्याक र प्लास्टिकको फ्रेम र अगाडिपट्टि भने यसमा हामीलाई ग्लास प्रोटेक्सन देख्न मिल्छ। अब यसमा चाहिँ कुन ग्लास युज गरिएको छ त्यो चाहिँ ओप्पोले मेन्सन गरिएको छैन। एटलिस्ट मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ पान्डा ग्लासको चाहिँ प्रोटेक्सन रहेको छ। अनि डिजाइनको बारेमा कुरा गर्नु पर्दा जति पनि ओप्पोका स्मार्टफोनहरु 2022 मा लन्च भएका छन् सेम त्यही डिजाइनको साथमा चाहिँ यो स्मार्टफोन पनि लन्च भएको छ। पछाडिपट्टि टप लेफ्ट साइडमा यसमा हामीलाई दुईवटा क्यामेरा सेटअप देख्न मिल्छ जसमा एलईडी फ्ल्याश पनि दिएको छ र तलपट्टि चाहिँ यसमा हामीलाई ओप्पोको ब्रान्डिङ देख्न मिल्छ। त्यसैगरी फ्रन्टमा चाहिँ हामीलाई यसमा वाटर ड्रप नचको चाहिँ डिस्प्ले देख्न मिल्छ। 2016 मा लन्च भएको ओप्पो A57 लाई हेर्ने हो भने अभियसली अहिले चाहिँ यो स्मार्टफोनमा केही अपग्रेड गरिएको छ। तपाईलाई चाहिँ यसको डिजाइन अवश्य पनि मन पर्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ हामीलाई 6.56 इन्चको HD+ IPS LCD प्यानल देख्न मिल्छ, जुन डिस्प्ले चाहिँ 60 हर्ट्ज को डिस्प्ले हो। साथमा 20:9 को एस्पेक्ट रेशियो र 269 को चाहिँ PPI डेन्सिटी रहेको छ। अलिकति यहाँनिर चाहिँ तपाईलाई डिस्प्लेले डिसअपोइन्ट गर्न सक्छ, किनकि यस प्राइस पोइन्टमा चाहिँ अन्य ब्रान्डका स्मार्टफोनहरुले तपाईलाई एटलिस्ट FHD+ सम्मका डिस्प्ले दिएका छन्। साथमा तपाईहरुलाई 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएका छन्। अब चाहिँ हामी कुरा गरौँ परफर्मेन्सको बारेमा। परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोनमा चाहिँ हामीलाई MediaTekको Helio G35 चिपसेट देख्न मिल्छ, जुन 12 न्यानोमिटरमा बनेको चिपसेट हो। अब गाइज, यहाँनिर पनि यसको डाउनग्रेड रहेको छ, किनभने यो चिपसेट हामीलाई अलरेडी 15000 को स्मार्टफोनमा चाहिँ मिल्ने गरेको छ। तपाईहरुलाई चाहिँ यो स्मार्टफोनमा डे टु डे परफर्मेन्स एकदमै राम्रो देख्न मिल्छ, तर गेमिङको लागि चाहिँ अलिकति तपाईलाई यसले डिसअपोइन्ट गर्न सक्छ। अब चाहिँ हामी कुरा गरौँ सफ्टवेयरको बारेमा। यसमा चाहिँ हामीलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्छ, जो कि एकदमै राम्रो कुरा हो र साथमा यो चाहिँ रन गर्नेछ ColorOS 12.1 मा चाहिँ रन गर्नेछ। हालाकि तपाईलाई चाहिँ यसमा सफ्टवेयर चाहिँ एकदमै राम्रो देख्न मिल्छ, किनभने यसमा हामीलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्छ। सफ्टवेयर एक्सपिरियन्स चाहिँ यसमा तपाईलाई राम्रै देख्न पाउनुहुनेछ। भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ एउटा मात्रै भेरिएन्ट हाम्रो नेपालमा उपलब्ध छ, 4GB र्याम र 64GB इन्टरनल भएको भेरिएन्ट हाम्रो नेपालमा उपलब्ध छ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। क्यामेराको बारेमा कुरा गर्नुपर्दा पछाडिपट्टि यसमा तपाईलाई ड्युअल क्यामेराको सेटअप देख्न मिल्छ, जसमा हामीलाई 13 मेगापिक्सलको प्राइमेरी सेन्सर र 2 मेगापिक्सलको चाहिँ माइक्रो सेन्सर दिएको छ र अगाडिपट्टि भने यसमा हामीलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न मिल्छ। तपाईहरुले चाहिँ पछाडि र अगाडि क्यामेराले 1080 को चाहिँ 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुनेछ। क्यामेरा भने तपाईलाई चाहिँ यो स्मार्टफोनमा ठीकठाक देख्न मिल्छ। ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ तपाईलाई 5000 mAh को ब्याट्री पाउनुहुनेछ र चार्जिङको लागि भने 33 वाटको फास्ट चार्जर तपाईले बक्समा पाउनुहुन्छ। यो चाहिँ अलिकति राम्रो गरेको छ ओप्पोले। र सेन्सरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक पनि रहेको छ र 3.5mm को ज्याक पनि पाउनुहुनेछ। चार्जिङको लागि टाइप सी पोर्ट पनि रहेको छ र राम्रो कुरा के छ भने यसमा हामीलाई स्टिरियो स्पिकर पनि देख्न मिल्छ। अर्को डिसएडभान्टेज के छ भने यसमा चाहिँ तपाईले जाइरोस्कोप पाउनुहुने छैन। बाकी हल्का फुल्का बेसिक सेन्सर सबै तपाईले यसमा पाउनुहुनेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको बेस भेरिएन्ट 4+ 64GB लाई तपाईले नेपालमा 23499 मा लिन सक्नुहुनेछ। अब चाहिँ कुरा गरौँ मेरो ओपोनेन्टको बारेमा। यही प्राइस पोइन्टमा चाहिँ अन्य ब्रान्डका स्मार्टफोनहरुले राम्रो स्पेकका साथ चाहिँ मोबाइल लन्च गरेका छन्। मलाई जहाँसम्म लाग्छ तपाईले चाहिँ तिनी स्मार्टफोनहरु कन्सिडर गर्दा हुन्छ। लौ त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईहरुलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो अनि यो स्मार्टफोनको बारेमा तपाईहरुको के राय भएमा चाहिँ मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नु होला। यदि नयाँ साथीहरुले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।